साउन्ड त क्लियर छ नि आज? ठिकै छ सर। ए कहिले काहीँ के भइदिन्छ हौ। न 2 मिनट पर्ख्यौँ भने सुरु गरौँला। चौध जना भयो, सुरु गरौँ कि क्या हो है? आउँदै गर्छ। सुरु गरौँ। हुन्छ सर। ल 235 हेर त 235 हिजोको पोइन्ट। टू 35 को हामीले सक्यौँ। त्यो लास्ट स्टेन्जा वी डिड अर नो? नो सर। ल लेट्स कम्प्लिट दिस लास्ट स्टेन्जा एट फर्स्ट। लास्ट स्टेन्जा कम्प्लिट गर्न दिउँ। ओ हेऱ्यौ 235 सबैले? बोल न, हेऱ्यौ? यस सर। ल सबैले ल। ओ लेट अस सी अनदर डे भन्नै परेन। लेट अस सी अनदर डे। ब्लेस अस अल दिस नाइट आई प्रे। आजको राति हामीलाई ब्लेस गरिदिनुहोस्। देन वी विल बी इन अनदर डे। हामी मर्ने हो कि बाँच्ने हो टुङ्गो छैन नि त। आफ्टर योर ब्लेसिङ यु नो वी विल बी होपफुल फर आवर न्यू लाइफ आफ्टर दिस ब्लेसिङ। एन्ड टु द सन वी अल विल गो एन्ड से। सूर्यलाई सनलाई झुकेर वी विल से बो है, झुकेर वी विल से गुड बाई। जस्ट फर नाउ, अहिलेको लागि गुड बाई। एट लास्ट दे सेड गुड बाई टु द सन। जस्ट फर नाउ, अहिलेको लागि मात्र। टुमोरो इज इट पोसिबल टु मिट अर नो? वी डोन्ट नो, बट फर टुडे इट इज गुड बाई फर द सन। भनेपछि हेर त यस्तो टाइप्सको पोएम छ हैन। पुअर क्रिएचरहरू, पुअर पिपलहरूको लाइफको बारेमा यो पोएममा डिस्क्राइब गर्छ हैन। मिल्कवुड भन्ने पहाडको मुनि बस्ने पुअर क्रिएचरहरूको लाइफ हेर, बुझे? देयर लाइफ इज मिजरेबल। मिजरेबल भनेको दयनीय, भल्नरेबल, दयनीय। You know, their life is not good. They are insulted. They are discriminated. They are insulted according to this poem. They are discriminated according to this poem. उनीहरू discriminated भएको छ, उनीहरू exploited भएको छ हैन। They are not getting different types of opportunities. तिनीहरूले opportunities पाएको छैन। अनि लास्टमा उनीहरूको आशाको केन्द्र को छ? God. God himself. You know, because according for God all creatures are same. God को लागि त सबै क्रिएचर सेम हो नि। हो त्यो कुरा यो पोइममा देखाएको छ। भनेको त्यहाँको सोसाइटीको बारेमा द पोइम डिस्क्राइब्स द रियालिटी के सोशल रियालिटी इन दिस पोइम। सोसाइटीको रियालिटीको बारेमा डिस्क्राइब गर्छ यो पोइम। इन आवर सोसाइटी अल्सो हैन, हाम्रो सोसाइटीमा पनि डिफरेंट पुअर पिपल आर, मेनी पुअर पिपल आर देयर हैन। दे आर फार फ्रम डिफरेंट टाइप्स अफ अपॉर्चुनिटीज।
उनीहरू डिफ्रेन्ट टाइप्सको अपर्च्युनिटिजबाट धेरै टाढा छन्. दे आर नट गेटिङ द अपर्च्युनिटिज, होइन, अपर्च्युनिटिजहरू पाएको छैन. द्याट टाइप्स अफ थिङ इज मेन्सन इन द पोएम. त्यो कुरा यो पोएममा मेन्सन गरेको. मैले भनेको बुझ्यौ? बुझ्यौ? खोइ त बोलेन त, बुझ्यो कि बुझ्दैन? Yes, sir. बुझेँ. ल, यो त्यति अप्ठ्यारो छैन यो पोएम. एउटा मात्रै गर, यो रिफरेन्स बियन्ड द टेक्स्ट भन्ने छ नि, हेर त लास्टमा नम्बर 1 को मात्रै गर. डज द गड एक्जिस्ट, गिभ योर ओपिनियन. गडको एक्जिस्टेन्स छ कि छैन? कसैले छ भन्न सक्छ? छ भन्नेले यु सुड गिभ योर ओन ओपिनियन. छैन भन्नेले यु क्यान गिभ योर ओन ओपिनियन. छ भन्नेको पनि इट इज करेक्ट इफ योर रिजन किन, इफ योर लजिक इज गुड. अनि छैन भन्नेले पनि इट इज करेक्ट इफ योर लजिक इज गुड. मैले भनेको बुझ्यौ यो? यस सर. ल, अरू त्यति अप्ठ्यारो छैन पोएमको क्वेसन्स. लेख्दै जाऊ, गुगलमा पनि छ, ल्याऊ, होइन, त्यसको पनि सपोर्ट ल्याऊ. लेख अनि नआएको चाहिँ सोध्नु नि फेरि. जसले सोध्छ त्यसलाई म खुब माया गर्छु. बुझ्यौ? ल, 236. ल, लेख त अलिकति म यो यसको राइटरको पोएमको बारेमा लेखाइदेऊ. आई वाज माई ओन रूट. म इसेन्स लेखाइदिउँ पोएमको. रेडी? सबैजना रेडी? बोल न हो, बोल न. Yes, sir. ल, बोल न बीच बीचमा. ओके, बी रेडी टु राइट. ल, म भनिदिएँ. द पोएम I was my own root. I was my own root is written by Julia, Julia, Julia D. Julia D. Burgos, Burgos, Burgos. Full stop. She was twentieth century. She was a 20th century American writer. American writer. In this poem, the poet describes the woman's liberation and social justice. The poet describes the woman liberation and social justice.
According to her, women are discriminated and exploited by patriarchal culture. PATRIARCHAL. PATRIARCHAL. Patriarchal culture. Because of the patriarchal ideologies, comma, women are limited and exploited comma, they are not utilizing different types of opportunities full stop. On the other side, she suggests, SUGGESTS, she suggests the woman to revolt against AGAINST, to revolt woman against patriarchal culture as a result. They can locate their identity within. WITHIN. मलाई 10 मिनट बोल्न देऊ यो तिमीले लेखेको कुरा। लेख्यौ सबैले? Yes, sir. यति हो इसेन्स यो पोएमको। हेरे म भनौ उ चाहिँ सी वाज फेमिनिस्ट के। फेमिनिस्ट भनेको फिमेलको सपोर्टमा भोइस रेज गर्ने पोएट हो। नबुझेको क्लियरली सोध है। पहिला मलाई भन्न देऊ प्याट्रियार्कल कल्चर, PATRIARCHAL। प्याट्रियार्कल भनेको नि मेल मेड, मेलले बनाएको। वुमन आर डिस्क्रिमिनेटेड बाइ प्याट्रियार्कल कल्चर भनेर लेख्नु भनेको नि
मेलले बनाएको कल्चर. They should follow this. Our culture is patriarchal culture and it is in favor of male. के हाम्रो कल्चर प्याट्रियार्कल कल्चर हो, त्यसैले मेलको फेभरमा छ क्या. अकॉर्डिंग टू दिस कल्चर मेल आर सुपेरियर. यो कल्चर अनुसार मेल चाहिँ सुपेरियर हो. मेल आर आउटसाइडर्स. मेल चाहिँ घर बाहिरको काम गर्ने. दे आर प्रेस्टिजियस इन द सोसाइटी. सोसाइटीमा मेलहरू प्रेस्टिजियस छ. के कारणले गर्दा वुमन आर एक्सप्लोइटेड, वुमन आर डिस्क्रिमिनेटेड, वुमन आर इन्सल्टेड, दे आर डोमिनेटेड इन आवर सोसाइटी. क्या इन्सल्टेड छ, डिस्क्रिमिनेटेड छ, डोमिनेटेड छ हाम्रो सोसाइटीमा वुमन. उनीहरूले धेरै अपर्च्युनिटिजहरू पाएको छैन. के रिजनले अपर्च्युनिटी पाएन भन त? के कारणले डिस्क्रिमिनेटेड भयो भन त? व्हाट इज द रिजन बिहाइन्ड इट? What is the reason behind it? भन न. यही प्याट्रियार्कल कल्चरले के कारणले दे आर डिस्क्रिमिनेटेड इन द सोसाइटी भन त? इट इज बिकज अफ द प्याट्रियार्कल कल्चर. हेर, मेल मेड कल्चर. सिम्पली हेर न, यी पनि सिम्पली ल ड्रेसअप. फिमेलले यस्तो टाइप्सको ड्रेसअप लगाउनु पर्छ, यसरी हिँड्नु हुँदैन. द्याट इज द रेस्ट्रिक्सन फर द फिमेल. अनि यो ड्रेसअप लगाउनु पर्छ, बडी सबै कभर गरेर हिँड्नु पर्छ. द्याट इज द नर्म्स एन्ड भ्यालुज. यो नर्म्स र भ्यालुज यसो गर्नुपर्छ भनेर कसले बनाएको भन त? हु मेड इट? मेलहरूले. ओ मेलहरूले बनाए रे. मेलहरूले बनाए. सिम्पली फर एक्जाम्पल, मेल क्यान सो हिज नेकेड बडी इजिली. कटु मात्रै लगाएर हिँड्छौ तिमी, हामी सबै. द्याट इज कमन इन आवर सोसाइटी. इफ अ फिमेल डज सेम थिङ, व्हाट हैपेन्स? Is it possible in our society or in other types of society? No. Female ले यस्तो लगाउनु पर्छ भनेर who made this rules and regulations? भन त. कसले बनाएको रुल्स र रेगुलेसन? ओ मेलले बनाएको. हेर, इन एभ्री सेक्टर्स के मानौ केटा मान्छे राति 10 बजे तिमी कुनै बेला घर आयो भने, एक्लै घर आयो भने पनि त्यत्रो ठुलो आपत्ति हुँदैन. तर केटी मान्छे एक्लै राति राति घर आयो भने व्हाट हैपेन्स देयर? व्हाट सोसाइटी सेज अबाउट हर? भन त, के भन्छ? के हुन्छ? सोसाइटीले के भन्छ? नराम्रो दृष्टिकोणले हेर्छ. नराम्रो दृष्टिकोणले हेर्छ. त्यसो भए हु मेड दिस रुल्स एन्ड रेगुलेसन? यो रुल र रेगुलेसन कसले बनाएको? मेल. हो, मेलले बनाएको. हेर हेर त. सो हेर, सी सेज दैट दिस पैट्रियार्कल कल्चर, सी सेज दैट दिस पैट्रियार्कल कल्चर is the barrier for the progress of the female. क्या यो प्याट्रियार्कल कल्चर नै बेरियर भएको छ क्या फिमेलको प्रोग्रेसको लागि. अझ यिनीहरुको के भन्छ भन्दा नि यो टाइप्सको राइटरहरु, हेर म क्लियरली बुझाइदिउ. म्यारेज इज वन अफ द प्याट्रियार्कल इन्स्टिट्युट. म्यारेज इज वन अफ द प्याट्रियार्कल इन्स्टिट्युट. म्यारेज एउटा प्याट्रियार्कल इन्स्टिट्युट हो. क्लियरली बुझे. म्यारेज इज वन अफ द प्याट्रियार्कल इन्स्टिट्युट. एउटा प्याट्रियार्कल इन्स्टिट्युट हो. That is the main institute for the exploitation. क्या म्यारेज चाहिँ एक्सप्लोइटेसन को लागि मेजर इन्स्टिट्युट हो.
simply because of the marriage, female are exploited and dominated. They are insulted. It is because of the marriage. Okay? Marriage को कारणले फिमेलहरु एक्सप्लोइटेड भएको छ, इन्सल्टेड भएको छ. So they are ready to disrupt the marriage. Okay? Marriage one institute like they don't like to follow. Before marriage, you are respected. Before marriage, female or girls are respected. But after the marriage, they are insulted and discriminated in their husband's house. It is after the marriage. उनीहरूले त्यो कुरा पनि भन्छ. त्यसो भए हेरे, according to Julia D. Burgos, these types of patriarchal norms and values, are barrier. These types of patriarchal norms and values are the barriers for the development. These types of patriarchal norms and values are barriers for the development and barriers for the progress. यस्तो टाइप्स को patriarchal norms र values के छ? It is barrier for the progress. It is barrier for the development of the society. Especially it is barrier for the female, barrier for the girl. And for their liberation, उनीहरुको स्वतन्त्रताको लागि, they should raise the voice against the patriarchal culture. If they are successful to revolt against it, यसको विरुद्धमा रिभोल्ट गर्न सफल भयो भने नि, then what happens? They are liberated. उनीहरु स्वतन्त्र हुन्छ. तर रिभोल्ट गर्न सकेन भने के हुन्छ? तिनीहरु स्वतन्त्र हुन्छ कि हुँदैन? हुन्छ. रिभोल्ट गर्न सकेन भने they can be liberated or no? Female can be. No. So according to Burgess, all females should raise the voice against the patriarchal culture for their liberation. क्या? उनीहरुको liberation को लागि, स्वतन्त्रताको लागि यो patriarchal culture, मेलले बनाएको कल्चर विरुद्ध के गर्नुपर्छ? They should raise the voice against it. मैले भनेको बुझ्यौ? क्लियर भयो सबैलाई? Yes, sir. Look at the first stanza. Beginning to of new path सम्म. ल एकजनाले पढ त, रुल्स फलो गर्दै. Who can read it? एकजनाले जसले रिडिङ गरे पनि हुन्छ. ल कृतिका तिमसिनाले पढ्छ. Yes, sir. पढ त फर्स्ट स्टेन्जा. I want to be like a man wanted me to be, an empty at life, a game of the hidden and An attempt at life. Then ATM at life, a game of hide and seek with my begin. But I was made of nouns, and my fate labor on the previous earth. Will not expect walking backward, and went forward, mocking the snake to reach the kiss of new path. thank you. Eli, who can describe this stanza? एकजनाले ट्राई गर त. Wrong भए पनि फरक पर्दैन. Then I am ready to describe it.
Who had it? Who can describe it? Banana. ल म पोइन्ट आउट गर्छु ल ट्राई गर न केही फरक पर्दैन ल अपेक्षा क्यान यु ट्राई Okay, sir, I will try. ल Sir, first stanza, na? अफ न्यू पास्ट सम्म I wanted to be like men wanted me to be. And atom is life. Right, यो राइटरले चाहिँ के भन्दैछ भने नि उ चाहिँ उ पनि के रे पुरुष जसरी नै आफ्नो लाइफ स्पेन्ड गर्न चाहन्छ हैन अनि a game of hide and seek with my being but I was made of nouns. A game of hide and seek with my being but I was made of nouns and my feet label on the promissory earth will not as if walking backward and moving forward and hooking the essence to reach the kiss of new path. Okay, sir, I will explain. So, I will explain. I wanted to be like men wanted me to be, and atom it life. उसले चाहिँ यसो भन्दैछ के रे म पनि के रे ती पुरुषहरू जसरी नै आफ्नो लाइफ बिताउन चाहन्छु तर अनि अघि एन्ड बट आई वाज मेड अफ नाउज तर मलाई मेरो तर यो यहाँको सोसाइटी इन्भाइरोमेन्टले गर्दाखेरि मैले आफ्नो लाइफ त्यसरी जिउन पाइरहेको छुइनँ म पनि आफूलाई धेरै कुरा एक्सपिरियन्स गर्न चाहन्छु आफूले के रे आफूले चाहेको जिन्दगी जिउन चाहन्छु खुला आकाशमा मतलब भन्दैलाई Thank you, Apeksha. You tried it. Thank you. So it was not good, but I tried. छोड देऊ अपेक्षा ल ओके एकजना कसैले गर्छ त अरु एकजना केटाबाट एकजना ट्राई गर त ल सबै केटी नै केटी होला यहाँ बढी ल मनीष ट्राई गर त क्यान यु ट्राई इट Can you try it, Manish? Manish Subedi. Manish? Yes, sir. Can you try it, Lata? बायमा केटाहरु खोज्नै हम्मै पर्छ ल त मनीष Sir, I don't. You don't? Yes. ल let me start ल कसै those who are interested anyone okay let me start झनै सक्नु पर्छ यसलाई Let me start now. Okay. Let me start. Here, you know, Budala. Here in first stanza. Here, I wanted to be like men wanted me to be. I wanted to be like men wanted me to be. It is used in past tense. It is used in past tense. पहिला चाहिँ मेनले जस्तो बनाउन चाह्यो
म त्यस्तै बन्न चाहन्थे. An attempt at life, in my attempt of the life, what they wanted, I was ready to follow it. What they wanted, I was ready to follow it. जे चाहन्थे नि त्यही बन्थे. I was ready to follow it. Right? A game of hide and seek with my being. मेरै लाइफमा it was the game like hide and seek. Hide र seek को गेम जस्तै थियो. My life was. भनेको I followed patriarchal culture के in past. Past मा मैले patriarchal culture follow गर्थे. I followed patriarchal norms and values. What they said easily I followed it. What they say easily I followed it. जे भने नि I easily followed it. मैले सजिलैसँग फलो गरे. हेर. But हेर opposite opinion. But I was made of now. I have been different now, but I was made of now. I was different now. And my feet level on promissory or would not accept walking backwards and went forward. अहिले म डिफरेन्ट भएको छु. हेर. हेरे. कसरी प्रमिसरी भनेको प्रमिस के कन्भेइङ अ प्रमिस भनेको पहिलाको I am not following patriarchal culture. I am not following patriarchal norms and values now. मैले patriarchal culture फलो गरेको छैन. मैले patriarchal norms र values फलो गरेको छैन. I am not following patriarchal norms and values. मैले patriarchal norms र values फलो गरेको छैन. मैले patriarchal culture फलो गरेको छैन. त्यो भएर I am not looking backwards. Would not accepting walking backwards and went forward. म पहिलाको patriarchal norms र values लाई backwards लाई I am not walking towards the past now. I was moving ahead. म अगाडि बढ्न चाहन्थे. Forward. हेर. Forward and forward. I was moving forward and forward. म अगाडि बढ्न चाहन्थे. It means at first I easily accepted patriarchal norms and values, male-made norms and values, but I was not ready to follow it. Yeah? I was not ready to following patriarchal norms and values. म patriarchal norms र values लाई accept गर्नको लागि ready छैन. हेर म अगाडि बढे. Walking the ashes to reach the keys of the new path. Walking the ashes to reach the keys of new path. भनेको पुरानो कुरालाई खरानी भयो. It was the ashes for me. And I am ready to kiss the new path, new way. म न्यू वेलाई किस गर्न I was ready. नयाँ बाटो हिँड्न I was ready. हेर. To reach the new path means I was ready to disrupt conventional culture, patriarchal culture, male-made culture. Oh, male-made culture. And I am searching a new route. I am searching the new way of my life. मेरो लाइफ को न्यू वे चाहिँ के गरिरहेको छु? I am searching or I was searching
फर्स्टमा मेलले जे भन्यो त्यही मान्यो. It was a different life, but she promised to violate that patriarchal norms and values. She promised to violate the patriarchal culture. उसले patriarchal culture लाई violation गर्न नमान्दा. She was not ready to accept patriarchal culture. उनी patriarchal culture लाई follow गर्न ready थिएन. She was not ready to follow patriarchal norms and values. Patriarchal norms र values लाई मान्न तयार थिएन. उसले प्रमिस गर्छ नमान्नको लागि. And she did it. And it was the new way of her life. उसले patriarchal culture लाई violate गर्ने try गर्यो. अनि it was the new way of her life. यो उनको बाटोको new way थियो. उसको लाइफको न्यू वे थियो यो. नबुझेको केही छ भने सोध त. Any confusion here? No, sir. Okay. ल त एकजनाले who is ready to La Denisha Gautam sister, read second stanza. At each advancing step on my route forward, my back was ripped by the desperate flapping wings of the old god. But the branch was unpinned forever, and at each new whiplash, my look separated more and more and more from the distant familiar horizons. And my face, Munisamma. And my face took the expansion that came from within, the defiant expression that hinted at a feeling of intimate liberation, a feeling that surged from the balance between my life and the truth of the kiss of the new path. Thank you. Binisha Karki, can you describe this stanza? Binisha, can you describe this stanza? भाग्यो कि के हो? भाग्यो भने त म रिसाउँछु है. Binay Jishi, can you describe it? Binay Jishi. सक्छौ Binay? Can you describe it or no? Abhisha Chaudhary. अभिषा कोही बोल्दैन त. मैले बोलेको सुनेको छैन. मैले बोलेको सुन्दैछौ? Yes, sir. अभिषा खोइ बोलेको त. Can you describe it or no? सक्छु भन, सक्दिन भन न. No, sir. No. कसले अलिकति बोल्न सक्छ त यो विषयमा? महेश देवकोटा. हजुर सर. ट्राई गर्छौ डिस्क्राइब गर्न? ल त ट्राई गर त कति सक्छौ. गल्ती भए पनि केही फरक पर्दैन. सक्छौ महेश? एक्चुअली सर तपाईँ भनिदिनु न अनि म गएर. होइन म लास्टमा भनिदिइहाल्छु नि. वाट यु नो, तिमीले के बुझ्यौ भनेर सोधेको. म त भनिदिइहाल्छु नि.
केही बुझ्यौ कि बुझेनौ भनेर सोधेको। म त लास्टमा सबै भनिदिइहाल्छु नि। नितु बुझेल? नितु Yes, sir. सक्छौ एकपल्ट भन्न ट्राई गर्छौ? No, sir. लौ लौ कसले ट्राई गर्छ भन त? ट्राई गरौँ सर। ल भन ल रोशन। ल गुड। जब म अझै माइकको छेउमा आएर बोल न। जब म प्रत्येक आफ्नो स्टेपहरू पाइलाहरू अगाडि चाल्छु तब मेरो पछाडि भनेको डिस्प्रेड भएर जान्छन्। अफ द ओल्ड गाड त्यो पुरानो पाइलाहरू डिस्प्रेड भएर जान्छन्। बट एट द ब्रान्च वाज अनपिन्ड फर एभर। तर त्यो चाहिँ अनपिन्ड भइरहन्छ। more from the distant. जब चाहिँ नयाँ घाउ जस्तो त्यो जबसम्म रहिरहन्छ तिमीहरूले रोशनले बोलेको सुन्दैछौ? सर बुझिएको छैन। बुझे अलि बुझिएन माइक मिलाउ न। माइक मिलाएर भन त रोशन। माइक्रोफोन अलिकति बिग्रिरहेछ। अहिले त सुन्यो त। ल भन त। Familiar horizons. More from the distance. Familiar horizons. भनेको आफूसँगै जोडिएका क्षितिजहरू एन्ड माई फेस टुक द एक्सपेन्सन फ्रम विदिन। अनि मेरो सुनिएन बुझिएन रोशन। ल लेट मी स्टार्ट नाउ। वाट यु सेड तिमीले राइट नै भने जस्तो लाग्यो कि, तर इट वाज नट क्लियर्ड। अपेक्षा ट्राई गर्छौ एकपटक? सर मैले एक्चुअली म पढ्छु ल, मैले मजाले कुन वर्डहरू चाहिँ मैले बुझेकै छुइनँ। त्यहाँनिर यसको मिनिङै थाहा भएन कि कुन वर्डहरूको। जति बुझ्यौ त्यो भन न। एक्चुअली पढ्छु सर पोइम मजाले, त्यो सेकेन्ड स्ट्यान्जा। ल सुन म नै भनिदिन्छु अर्को स्टेन्जा तिमीहरू उ गर ल। लेट मी स्टार्ट विथ सेकेन्ड स्टेन्जा। एट इच एडभान्सिङ स्टेप। अब नयाँ स्टेप उसले नयाँ वे, इट वाज द न्यू वे अफ हर लाइफको नयाँ रुट थियो नि। सी सेलेक्टेड न्यू रुट अफ हर लाइफ, नयाँ रुट। एट इच एडभान्सिङ स्टेप, प्रत्येक एडभान्सिङ स्टेप अन माई रुट फरवर्ड, अगाडि बढ्दा, प्रत्येक स्टेपमा अगाडि बढ्दा, इट वाज एडभान्सिङ स्टेप फर हर। अब पुरानो कन्भेन्सन नमान्ने स्टेप थियो नि, इट वाज एडभान्सिङ स्टेप फर हर। देन इच एडभान्सिङ स्टेप अन माई रुट फरवर्ड, प्रत्येक एडभान्सिङ स्टेपमा अगाडि बढ्दा, माई ब्याक वाज रिप्ड बाई द डिस्परेट फ्ल्यापिङ विङ्स अफ द ओल्ड गार्ड। मेरो पछाडि चाहिँ के थियो भन्दाखेरि व्यग्रता क्या, फ्ल्यापिङ विङ्स अफ द ओल्ड गार्ड। ओल्ड गार्ड भन्ने इट वाज अ काइन्ड अफ बर्ड। त्यसको फ्ल्यापिङ विङ्स के हल्लिएको विङ्स जस्तो मेरो पछाडि थियो। हेर भनेको प्रत्येक स्टेप अगाडि बढ्दा
हेर, my back was ripped by, मेरो पछाडी चाहिँ it was ripped by the disparate flapping wings of the old guard. ओल्ड गार्डको व्यग्र, डिस्परेट भनेको व्यग्र भएको फ्ल्यापिङ हल्लिएको पखेटा जस्तो थियो पछाडी भन्दैछ। हेर भनेको इट वाज नट इजी टु मुभ अहेड फर हर भनेको इट वाज भेरी डिफिकल्ट टु मुभ अहेड फर हर बिकज she was violating patriarchal norms and values. उनले patriarchal norms र values लाई के गरिरहेकी थिइन्? भाइलेट गरिरहेकी थिइन्। So it was very difficult. It was very difficult for her. त्यसैले उसको लागि के थियो? It was very difficult for her. धेरै अप्ठ्यारो थियो। तर हेर, तर but now opposite opinion, but the branch was unpinned forever. हाँगा चाहिँ के थियो भन्दाखेरि अगाडि बढ्दा the branch was unpinned forever. पिन लगाइएको थिएन ब्रान्चमा भनेको नि भरिको लागि हेलो सर, आवाज आएन। ले चाहिँ तपाईको रुम एकदमै डिसअर्गन आयो। ल हेरे, द ब्रान्च वाज अनपिन्ड फर एभर। ब्रान्च चाहिँ के थियो भन्दाखेरि इट वाज लिबरेटेड एन्ड एट इच न्यू whiplash my look, हैन, whiplash my look separated more and more from the distant familiar horizon. भनेको नि हेर, whiplash भनेको a blow एउटा blow भनेको के थियो भन्दाखेरि हेरे मेरो हेराइ चाहिँ it was blowing for others, you know, my step was blowing for others, अनि it was separated, हेर, separated more and more from the distant familiar horizon. टाढाको फेमिलियर होराइजन भन्दा क्षितिज भन्दा के थियो बुझ्यौ मैले भनेको? मैले भनेको बुझ्यौ? अभिषा बुझ्यो मैले भनेको? ओके, ल आज यति गरौँ त्यसो भए। भोलि कम्प्लिट गरेर अर्को छोटो छ यो सकाएर अर्को पनि सकाउँला। ल हुन्छ हुन्छ सर। ओके, बाय बाय। थ्याङ्क यू फर योर कोअपरेसन। थ्याङ्क यू सर। Thank you, sir.